नमस्ते, वेलकम टु माई युट्युब च्यानल। आज हामी कहाँ जाँदैछौँ? आज चाहिँ हामी अलर्टमेन्ट जाँदैछौँ। अलर्टमेन्टमा चाहिँ हाम्रो एउटा सानो प्रोजेक्ट छ, आज साथीहरू पनि आउँदै हुन्छ। अनि हाम्रो चाहिँ त्यहाँ के एक्टिभिटिज हुन्छ तपाईँहरूले अन्तिमसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहोला। हामी चाहिँ हाम्रो बारीमा आइपुगिसक्यौँ। मन आएको चाहिँ एक हप्ता जति भइसकेको थियो। निकै मजाले बिरुवाहरू उम्रिसकेछ। हाम्रो साथीहरू पनि हामीलाई सघाउन आउनुभएको छ। उहाँहरू चाहिँ नेपाली फ्यामिली युके ब्लकको भाइ बहिनीहरू हुनुहुन्छ। अनि यता अर्कोतिर प्रोजेक्ट पनि सुरु भइसकेको छ। अनि आज दिनभरि हाम्रो एक्टिभिटिजहरूलाई हेरेर साथ दिनुहोला है त। हाम्रो होइन नि बारीमा हामीले चाहिँ काम गरेपछि घाम लाग्दाखेरि पानी पर्दाखेरि मान्छे यसो तर्किने अथवा रेस्ट गर्ने ठाउँ अनि खाजा खाने ठाउँ के यसो भन्छ। खेतबारीमा काम गरेपछि नेपालमा के अरे बेसीतिर कटेरो बनाउँछ नि त्यस्तै होइन। असारमा के अरे हरियो काँक्रा टिपेर त्यो कटेरोमा बसेर अनि पिरो डल्ले खोर्सानीको अचार अनि जाँड खानु कस्तो मिठो हुन्थ्यो। तपाईँहरूलाई चाहिँ अब त्यो चाहिँ छैन। आज चाहिँ स्पेसल त्यस्तो भयो, कति मजा हुन्थ्यो होला। त्योभन्दा स्पेसल छ नि। घाम लाग्दा शीतलमा बस्ने हो। स्पेसल्ली मेरो आमा आउनु हुँदाखेरि एकदमै गर्मी अनि पानी पऱ्यो भने उहाँलाई शीतल चाहिने अनि ठाउँै थिएन र बनाना भन्नुहुन्थ्यो। लु अब चाहिँ हाम्रो घर धनी खुसी हुनुभयो। जग्गा धनी लु कस्तो लाग्यो त दिदी? कस्तो लाग्यो त? अब घर पैसा खानुपर्छ एकछिन त हो। यहाँ भोक लाग्यो, अब घर पैसा खानु पर्यो नि। बेसी खेतमा के नेपालको बेसी खेतमा यहाँ के अरे दाइरा दिदीलाई एउटा हामी टहरो बनाएको छौँ। अब अबदेखि आउँदाखेरि चाहिँ घाम लागे पनि लागोस्, पानी परे पनि परोस्, आधीले सेक्न सक्दैन, बाढीले सेक्न सक्दैन भने जस्तै उहाँले चाहिँ एउटा मजाले बसेर उहाँले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ, काम गर्दै इन्जोय गर्न सक्नुहुन्छ। अनि दाइ दिदीलाई यो टहरो कस्तो लाग्यो तपाईँले? अब यसले तपाईँहरूलाई काम दिएला त? एकदम राम्रो लाग्यो भाइलाई, थ्याङ्क यू भेरी मच हेल्प गरिदिनु भएकोमा। के अरे उहाँलाई कति रिक्वेस्ट गऱ्यो होइन, बनाइदिनै भएन। अनि लास्टमा फेरि के अरे भन्नै पर्यो भाइलाई, परमामा बोलाउनै पर्यो भाइलाई होइन। खेताला लाउनु, उहाँले एक्लै गर्न अलिकति ऊ पनि हुन्थ्यो। खेताला होस् उहाँले तपाईँहरूले मैले पर्म लाएँ, अब यो पर्म चाहिँ कहाँ उठाउने हो गरेर कहिले उठाउने भने चाहिँ अब पछि बिस्तारी। अस्तिको हाम्रो ब्लगमा चाहिँ बहिनीले के अरे जित्नु भएको थियो मोमो च्यालेन्जमा, अनि त्यसको लागि चाहिँ मैले सरप्राइज गिफ्ट दिन्छु भनेको थिएँ। ए ल, कङ्ग्रेचुलेसन बहिनी। यस्तो च्यालेन्जमा चाहिँ प्लिज अरूहरू कसैलाई पनि गर्नु मन छ भने मलाई चाहिँ सम्पर्क गर्नु होला, म खुसी ह्याप्पी हुन्छु। म चाहिँ अब हात उठाएको कहिले नि कम्पिटिसन भाग लिदिन हार्ने रहेछ। मोमो मात्रै नलिऊ ल, अरू मात्रै लिऊ ल। ओके वासिन दे सरप्राइज रे, सरप्राइज गिफ्ट यस्तो इन्भाइरोमेन्टमा होइन गिफ्ट मैले यति मजाले प्याक गर्नु भएको रहेछ, अब खोल्नु पनि माया लाग्यो। सरप्राइज छ है, सरप्राइज मन पराइदिनु हुन्छ भन्ने ठुलो आश छ। होइन गरौँ छ, यहाँभित्र ढुङ्गा हाल्नु भएको छ। अब अर्को फेरि अर्को नि रहेछ त, एउटा मात्रै होइन जस्तो छ त नि। के हो यो? आमा माई ड्रिम
प्लान्ट होइन मैले खोजिरहेको थिएँ, दिदीले त किनी पो दिनुभएछ त, ल धन्यवाद है। यसलाई भन्छ मन्जुला, मलाई एकदम मन परेको थियो यो, मैले किन्नु आँटेको थिएँ। अघि बिहान पनि किन बहिनी प्लान्ट किन्नु भयो भन्नु, बिहान बिहान बहिनी प्लान्ट किन्नु भयो भन्नुभएको त, यो प्लान्ट दिनुलाई रहेछ, एकदम राम्रो छ है, नाइस, आई लाइक इट, थ्याङ्क यू भेरी मच दिदी। अब फेरि अर्को च्यालेन्ज गर्नुहोस्। अब यो चाहिँ मैले बोटलबाटै थाहा पाएँ, लु मिस्टर राई गेस गर, यो बोटलबाट, थ्याङ्क यू, है कस्तो राम्रो, नाइस, दुइटै एकदम फेभरेट। दिदी प्लिज फेरि छिटो मोमो च्यालेन्ज। अब चाहिँ मिस्टर राईले फेरि यहाँनेरि गेट हाल्ने तयारी गर्दैछ जस्तो छ। आज खेता लगाएको दादीहरूलाई, त्यही भएर चाहिँ हामी प्रोजेक्टमा चट्ट घर बनिसक्यो, अब गेट बनाउने। अहिले चाहिँ लेन्डा दिदी एकछिन बाहिर जानुभएको छ, उहाँ फर्किनुभन्दा अगाडि चाहिँ मिस्टर राईले यहाँनेरि के अरे गेट ठडाउने होड बाजीमा लाग्नु भएको छ। कतिको सक्सेसफुल हुन्छ कुनै आइडन है। लेन्डा दिदी यहाँ नभएको बेलामा चाहिँ म उहाँको ब्लग टेक ओभर गरिएको छु। ल छिटो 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 गर्नु त, छिटो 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 गर्नु, टाइम ल्यास्मा हालिदिउँ, टाइम ल्यास्मा जस्तो काम गर्नु नि त्यहाँ। हाम्रो चाहिँ एकदम राम्रो भयो है, भाइले बनाइदिनु भएछ। ल अब हामी चाहिँ हेरेर के खानु आँटेको, हामी यहाँ अब एकदम क्विक बारबेक्यू नै हो हुन चाहिँ, तर कोइला यहाँ भर्खरै कोइला लिएर आइपुग्नु भएको छ। भुइँमा चाहिँ त्यो राख्नुपर्ने रहेछ, स्ट्यान्ड बाई के हँसिहाल्यो भने Hello. Hello. Dua ma ni. Barbecue hudai cha hamro ya. Atta, hello. Lo. Boy ni. Dua le ali. Hudai cha mala dua le. Ali le dekhindai cha. Aaja tired hunu bhayo jasto dekhincha ni. भाइ बहिनीले थुप्रो काम गरिसक्छ, हाम्रो पहिला चाहिँ केही थिएन, यहाँ अहिले चाहिँ छाना पुरा गेट मजाको भयो, मजाको भएको छ। थ्याङ्क यू भाइलाई बहिनीलाई, बेला बेलामा आउनुपर्छ, यहाँ मैले लौकाहरू रोपेको थिएँ सबै उसले खाइदिएछ, यता पनि फर्सिनी एउटा छैन। अब रायोको बिउ निस्किँदैछ, थरी थरीका छन्, लसुन चाहिँ दामी भएछ यहाँको, यता प्याज पनि, अनि त्यो चाहिँ लास्ट इयर रोपेको प्याज हो, आलु, यो चाहिँ अलटमेन्ट स्टाइल है, बर्गर खाने बिहानको केचप खाने, कुयो खाने केचप, के खाने हिँड्न
आज यत्रो स्याटरडेको विकेन्डमा यत्रो इम्पोर्टेन्ट डे होइन, भाइर बहिनीले यत्रो आएर सघाउनु भयो, अब तपाईँले भाइलाई के दिनुहुन्छ? अब के अरे लु नि त, अब तपाईँले के दिनुहुन्छ? सबभन्दा पहिला चाहिँ धन्यवाद, त्यस पछाडि चाहिँ उसले भन्नु खोजेको यही होला बापत है अलिक क्लियर पनि नभनेर नि त यो त रोप्नु ल्याउनु भएको होला दिदीले रोप्नु ल्याउनु भएको कुन दिने भन्ने नि मलाई थाहा भएन, त्यही होला पर राखेछ बहिनी भन्नुभएको होइन होला, होइन दिने कुरा त भएकै हो, तर उसले दिएर त्यहाँ अलिकति राखिदिनु नि त फेरि ठिकै छ, अब सुरु अब यही होस् तपाईँलाई यो खुर्सानी फेरि राम्रो गरेर दिनु न, कस्तो मतदाल धन्यवाद दिनु ल, आज एकदमै यस्तो विकेन्डमा पनि आएर सघाइदिनु भएकोमा भाइ र बहिनीलाई धेरै धेरै धन्यवाद, अब हामीले गर्न नसकिरहेको काम आज चाहिँ कम्प्लिट भयो, त्यसको लागि चाहिँ धन्यवाद भन्दै भाइलाई चाहिँ खोर्सानी उपहार धन्यवाद, यो खोर्सानी अब को कोलाई चाहिएको छ यसरी काम गरेर मात्र पाइन्छ हो, अब टु द पोइन्ट छ के अरे बेसी हाँस्ने त भइहाल्यो, रमाइलो गर्ने हो यो, आज हामी चाहिँ अलटमेन्टमा आएर दादीहरूसँग जोस् हामी उहाँलाई सहयोग गर्न भन्दाखेरि पनि हामी पनि इन्जोय गर्न आएको हो, र हामीले यो सबै यस्तो उहाँहरू चाहिँ एउटा कटेरो भनौँ न हाम्रो के अरे गाउँले परिवेशमा भन्दा अथवा यहाँको लागि एउटा छहारी घाम लाग्दा र पानी पर्दा ओद लाग्दा राम्रो बनायौँ, हामी इन्जोय गऱ्यौँ आज दिउँसो भरि, एकदम रमाइलो भयो, एकदम प्रोडक्टिभ दिन भयो, अनि उहाँहरूले चाहिँ यो खुर्सानी दिनुभएको छ यो धेरै धेरै धन्यवाद, यो चाहिँ अकबरेट डल्ले खुर्सानी स्पेसल खुर्सानी अरू खुर्सानी खुर्सानी जस्तो होइन, होपफुली यसलाई चाहिँ मैले यो साल फलाउन म सफल हुन्छु होला, र यो फलेको भिडियोहरू चाहिँ हामी राख्दै जाने नै छौँ, आजको दिनमा हामीले एकदमै धेरै कुराहरू हामी एचिभ गरेको छौँ, र यो भिडियो यो कुराहरू चाहिँ हामीले चाहिँ भिडियो क्याप्चर गरेको छौँ, अनि दिदीको दाइरे दिदीको च्यानलमा आउनेछ लेन्डा 0025, त्यो च्यानललाई तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला, अवश्य पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोस्, र त्यो भिडियो आउने नै छ तपाईँहरूलाई, अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई हाम्रो होइन यो हाम्रो दाइहरूको साथ दिनुभएकोमा दाइहरूको पनि हाम्रै होइन दाइहरूको च्यानल हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो साइडबाट, अनि तपाईँहरूको केही छ भने अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद भाइ र बहिनीलाई, हाम्रो यो वान इयरको प्रोजेक्ट वान इयर भइसक्यो नगरेको है कम्प्लिट भयो, एकदम खुसी लाग्यो, अनि अब हाम्रो सँगै उहाँहरूको पनि नेपाली फ्यामिली युके ब्लगलाई लाइक सब्सक्राइब कमेन्ट सेयर अनि बेल पनि बजाइदिनु होला भन्दै, अनि एउटा कुरा थ्याङ्क यू भेरी मच फर दिस लभली गिफ्ट होइन, अर्ग्यानिक तरकारी पाएर हामी त खुसी छौँ, आजको हाम्रो यो प्रोग्राम चाहिँ आज दिनभरि हाम्रो एक्टिभिटी छ तपाईँहरूले मन पराइदिनु भयो होला, धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच, आज चाहिँ नमस्ते, बाई बाई।